चित्रपृष्ठ भोजन भदौको एक गते बाजु प्रदर्शनमा आउँदैछ। यसै चलचित्रको आज चौहानको तिरुपति होटल भेटघाट कार्यक्रम अब यहाँले देखिसक्नु भएको छ। चलचित्रमा कलाकारहरू सुनिधि माता हुनुहुन्छ हामीसँग, बिहान पनि रेडियो टेलिभिजन हेर्ने कुराकानी भएको थियो। समग्रमा चलचित्र कस्तो छ भन्दा आज हामी उहाँहरूसँग साक्षात्कार गर्दैछौँ। चलचित्र मिस्टर भर्जिन नामै बाँचे पनि एक किसिमको त्यो कौतूहल त र नामअनुसार भन्दा पनि चलचित्र कथा थाहा पाउनुको लागि चलचित्र नै हेर्नुपर्छ भन्ने कुरा पनि व्यक्तिगत सोध्नु भएको छ। आज फेरि थाहा पाउँछु, म वैचारिकको क्रमबाट सुरु गर्छु, म त्यताबाटै आउँछु। यसै चलचित्र मिस्टर भर्जिनका निर्माता हुनुहुन्छ प्रजापतिबाटी, उहाँ सँगै चलचित्रकै कलाकार, योभन्दा अगाडि पनि केही चलचित्रहरू अभिनय गर्नु भएको छ, राम्रो नायिकाको रूपमा हामीले उहाँलाई लिन्छौँ। चलचित्रको नायिका हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। चलचित्र मिस्टर भर्जिनके नायिका उहाँसँग रेडियोमा पनि धेरैचोटि अन्तर्वार्ता दुई तिनचोटि अन्तर्वार्ता गरेको बिहान कुराकानीको मजाले विशेष त्यसको लागि कुरा गर्दैछु। महेशका पोखरेल त्यसै गरी कलाकार हुनुहुन्छ, गौरव पहाडी कमलमणि नेपाल हुनुहुन्छ र एसोसिएट डिरेक्टर हुनुहुन्छ। योभन्दा अगाडि पनि यो फिल्म हुन त यो फिल्म अगाडि भएको कारणले गर्दाखेरि पनि उहाँको केही चलचित्रहरू आइसकेका छन्, तर पनि यो फिल्ममा काम पहिले गर्नुभएको भएर अहिले ढिलो भएको दिपक गोली हुनुहुन्छ। त्यसै गरी अहिले हाम्रो टिममा सबैभन्दा वरिष्ठ र पुरानो हाम्रो अपिल दाई साथी सहयोगलाई हाम्रो हामीसँग आग्रह गर्दछु र म कुराकानी क्रमलाई सुरु गर्छु। निर्माताज्यूमा चाहिँ सुरु गर्नु के अरे चलचित्र मिस्टर भर्जिन कस्तो खालको चलचित्र हो? सर्वप्रथम यहाँ सबैलाई म यो प्रेसिडेन्टमा स्वागत गर्न चाहन्छु र यो हाम्रो मिस्टर भर्जिन भदौ एक गते रिलिज डेट हामीले घोषणा गरिसकेका छौँ र त्यसको प्रमोसनको लागि अहिले हामी पोखराबाट स्टार्ट गरेको हामी फुटबल हुँदै आज गान्धीगढमा छौँ र यस पछाडि हामी हेटौँडा हुँदै हामी फुटबल क्षेत्र लाग्नेछौँ, बिटामोडसम्म हाम्रो हिँड हुनेछ। र यो मिस्टर भर्जिन धेरै साथीहरूको क्वेसन यही आउने गर्दैछ अहिले, मिस्टर भर्जिन चाहिँ किन हेडिङ भयो भनेर। मैले खासै त केही भन्दिनँ, म सर्वप्रथम त पहिला गरेचोटि फिल्म हेर्नुहोस् अनि त्यस पछाडि तपाईँहरूले थाहा पाउनुहुनेछ मिस्टर भर्जिन किन राखेको रहेछ भनेर। र अर्को एउटा के भन्छु भने मिस्टर भर्जिन हामीले पुरै एउटा यो सेक्स साइकोलोजिस्टमा बनाएको मुभी छ र यसले हामीलाई यो विश्वास छ कि यो फिल्मबाट अडियन्सहरूले जब टिकट काटेर जानुहुनेछ फिल्म हलमा हेर्नको लागि र उहाँहरूले कुनै पछुतो हुने छैन जुन उहाँहरूले पे गरेर टिकट पे गर्नुहुन्छ र फुल इन्टरटेनमेन्टको लागि बनाएको मुभी हो। अब कहाँदेखि कुरा त हाम्रो धन्यवाद। त्यसै गरी चलचित्र मिस्टर भर्जिनमा रोजीको पात्र अनि जुन सेक्स कमेडी भनेर उहाँले प्रस्तुत गरिसक्नु भएको छ, ती युवाहरू जो मिस्टर भर्जिनहरूको आँखाको तारो रोजी पात्र चलचित्र कि मुख्य नायिका महेशका पुत्रजीलाई चलचित्र मिस्टर भर्जिन आई एम सो मच प्रजापतिजीले भन्नुभएको जस्तै यौन मनोविज्ञानमा आधारित चलचित्र, यसमा तिनजना युवाहरूको चाहिँ यौन सम्बन्धी कमीहरूका जिज्ञासा र त्यसलाई पछ्याउने क्रममा आइपर्ने उतार चढावको बारेमा नै चलचित्र रहेको छ। र बाँकी त अब क्वेसन एन्सर राउन्ड एन्ड हाम्रो मिस्टर भर्जिन चलचित्रको कलाकार मुख्य कलाकार नामै सुन्दाखेरि पनि अलिकति अचम्म लाग्नुहुन्छ, कथाभित्र अहिले हामी विशेष छ अनि छोटो सुनाउनु कारण हुन्छ उहाँलाई केही सामग्रीको छ आफ्नो रोलको पनि। सर्वप्रथम त हामी अहिले मिस्टर भर्जिनको अब प्रमोसनल टुरमा अब लाइक अल ओभर नेपाल हामी टुर गर्दैछौँ, पोखरा बुटोल छकाएर आज हामी नारायणघाटमा छौँ। तपाईँहरू सबै पत्रकार साथीभाइहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि या नाम तपाईँहरूले थपाइ नै सक्नुभयो, मुभीको नाम मिस्टर भर्जिन हो। एउटा अनौठो र अलि अचम्म लाग्ने कुरा के लाग्थ्यो भने चाहिँ इभन लाइक हामी काठमाडौँमा पनि धेरै हामीले इन्टरभ्यू रोडहरू गऱ्यौँ र पोखरा अनि बुटोल पत्रकार साथीभाइहरू नै पनि उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो लाग्दो रहेछ कि क्या हो होइन, तपाईँको मुभी त्यो मिस्टर भर्जिन भन्नलाई पनि हुन्छ नि
धेरैहरूले म अलिकति हिचकिआएको अलिकति नाक खुम्चाएको निधार खुम्चाएको जस्तो मैले मात्रै होइन के अरे हामी सबैजनाले अलिकति त्यो महसुस गऱ्यौँ किनभने यो चिजमा त्यस्तो त्यो आनाकानी गर्नुपर्ने या अप्ठ्यारो मान्नुपर्ने चिज हो जस्तो लागेन मलाई विषय हाम्रो त्यो हाम्रो फर्स्ट टाइम नेपाली फिल्म इन्डस्ट्रीमा सेक्स कमेडी एउटा मुभी बनेको दिस इज द फर्स्ट टाइम सायद योभन्दा तपाईँहरूले पनि अब धेरै मुभीहरूको पब्लिसिटी गरिसक्नु मुभीहरूको बारेमा धेरै कुरा देखिसक्नु बोलिसक्नु भयो तपाईँले धेरै पब्लिसिटी गरिसक्नु भयो होला तपाईँहरूले पनि जहाँसम्म मन लाग्थ्यो तपाईँले पनि थाहा पाए अनुसार सेक्स साइकोलोजीमा बनेको दिस इज द फर्स्ट मुभी होइन मिस्टर भर्जिन भन्ने हामीले एउटा नयाँ चिज सधैँ नै त्यो एउटा चिज हुन्छ तपाईँहरूलाई पनि लाग्थ्यो तपाईँहरूको पनि त्यो प्रश्न आउँछ कि नयाँ के हो त नयाँ के गर्ने हो त भनेर र हामीलाई पनि लाग्छ कि नयाँ के गरौँ भन्ने कुरा र हामीले यो नयाँ गर्ने प्रयास गरेका छौँ नयाँ गरौँ भनेर हामीले फेरि के नै गऱ्यौँ भने होइन हामीले प्रयास गरेको एउटा र हाम्रो प्रयास चाहिँ हामीले गर्नुपर्ने सबै हामीले गरिसक्यौँ हामीले एक्टिङ गर्नुपर्ने हामीले का सबै कुरा हामीले सकाइसक्यौँ अब रिलिज हुने क्रममा छ अब पालो तपाईँहरूको त्यसलाई हेरिदिएर कस्तो लाग्छ तपाईँलाई राम्रो नराम्रो के कस्तो भन्ने पालो चाहिँ अब चाहिँ तपाईँहरूको हामीले हाम्रो गर्ने काम गरिसक्यौँ र अर्को कुरा नाममा नजानुहोस् भनिन्छ नि के अरे कुनै पनि किताबको त्यसको त्यो कभर हेरेर त्यसलाई विश्लेषण गर्न मिल्दैन होइन भित्र तपाईँले पाना पल्टाएर हेरिसकेपछि बल्ल लाइक इट्स लाइक गुड अ ब्याड भन्ने कुरा त्यसपछि बल्ल विश्लेषण हुन्छ र त्यही गरिकन जुन यो नामले गर्दा मात्रै मान्छेहरूको एउटा सोच जुन बनेको छ सेक्स कमेडी हो त्यसमा केही डबल मिनिङ डायलग्सहरू छन् किनभने चाहिँ के अरे दाइको म भनिदिइहाल्छु होइन हामीले कुनै रामायण र महाभारत बनाएको होइन हामी भन्दैछौँ आफै होइन हामीले सेक्स कमेडी मुभी बनाएको त्यसमा केही डबल मिनिङ डायलग्स अफकोर्स हुन्छ नै त्यो फेरि हामीले जबरजस्ती हालेको होइन त्यो सिचुएसनले मागेको चिजहरू चाहिँ त्यहाँ अर्को कुरा म सियोरिटी के गर्छु भनेपछि तपाईँहरू हाम्रो मुभीको ड्युरेसन लाइक टु आवर्सको मुभी छ तपाईँहरूले टिकट काटेर हलमा गइसक्नु भएपछि चाहिँ यु वोन्ट रिग्रेट हुन्छ नि किन आएछु यो फिल्म हेर्न भने जस्तो तपाईँहरू चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन तपाईँहरू अलि जतिजना पनि यहाँहरू हजुरहरू हुनुहुन्छ यहाँ तपाईँहरू पनि कतै न कतै कहिले न कहिले त्यो सिचुएसन त्यो जुन क्यारेक्टरहरू त्यो फिल्ममा छन् नि त्यो तपाईँहरूले पनि भोग्नु भएको छ कि अहिले जे जस्तो भन्नुहोस् तपाईँहरूलाई त्यो मिस्टर भर्जिन भन्न तपाईँहरूलाई अठार लाग्यो होला या त्यो क्वेसन सोध्न तपाईँहरूलाई अठार होला तर फिल्म हेरिसकेपछि साथीलाई यसो गरेर हामीले पनि यस्तो गराएको है यस्तो भएको थियो भने तपाईँहरूलाई पनि त्यो स्योर चाहिँ हुन्छ तपाईँहरूलाई त्यो किनभने चाहिँ त्यो तपाईँहरूलाई भयो भने चाहिँ त्यो चाहिँ हाम्रोलाई चाहिँ हामीले चाहिँ ए हामीले केही चाहिँ राम्रो काम गराइरहेछौँ एज एन एक्टर हुन्छ नि किनभने चाहिँ एज अ त्यो हामीले क्यारेक्टर प्ले गरायो नि त त्यो तपाईँहरूले रेड गर्नुभयो भने चाहिँ हामी एक्टरहरूको लागि चाहिँ हाम्रो त्यो उपलब्धि हामीले केही हदसम्म चाहिँ अलिकति राम्रै काम गराएको छौँ हामीलाई लाग्ने कुरा हो र या अब भदौ एक गते रिलिज हुँदैछ गएर हेरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् मुभीलाई थ्याङ्क यू सो मच जानकारीका लागि गएर पारीलाई धेरै धेरै धन्यवाद अब चलचित्रका अर्का कलाकार हुनुहुन्छ उनीहरूले पनि अन्य कलाकारहरूभन्दा पाएको चलचित्रको अपिल पछिको सेकेन्ड उहाँले मात्रामा मात्रै सीमित यो नामसँग सुन्नुहोस् चाहिँ किनकि अलरेडी म्यारिड प्लस छोराछोरी भइसकेका मान्छे यो नाम उहाँका लागि चलचित्रको त्यो पर्दा कुमारमणि नेपालजीलाई केही जानकारी गराइदिनु हजुर धन्यवाद यहाँहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो खुसी लाग्यो यहाँहरू सबैजनालाई धन्यवाद आइदिनु भएको छ हामी पनि हाम्रो काम चाहिँ अडियन्ससँग पुर्याउनका लागि एकदमै कसरत गरिरहेका छौँ त्यही क्रममा चितवन आइपुग्यो उहाँले भने जस्तै ठिक हो म जस वास्तवमा म कुमार होइन सामान्यतया चाहिँ जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै अप्ठ्यारो माने पनि त्यसलाई नेपालीमा रूपान्तरण गर्ने पनि महोदय कुमार भन्न मिल्छ महोदय कुमारभन्दा अप्ठ्यारो मान्नु पर्ने स्थिति छैन र म जस्तो म अहिले कुमार पनि होइन म विवाहित मान्छु तर मेरो फिल्ममा चाहिँ म विवाहित तर कुमार त्यो कसरी कुमार भयो त्यो चाहिँ हेरेरलाई फिल्ममै हेरेर जानुपर्छ सँगसँगै फिल्मले यौन मनोविज्ञानलाई समातेको छ उमेर पुगेका तिनवटा युवाहरूले यौनप्रति सोच्ने उनीहरूको सोच अनि त्यो यौनप्रतिको चाह र त्यसलाई पुरा गर्न उनीहरूले गरेको यात्रा र त्यस बिचमा भएका जति पनि एब्स्ट्राकलहरू छ त्यसले फिल्मलाई रोचक बनाएको छ र फिल्म एकदमै राम्रो बनेको छ भन्ने लाग्छ मलाई यो क्रममा जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ यो फिल्म जस्तो हामी कहाँ सामाजिक कथामा फिल्म बन्छन् त्यसपछि ऐतिहासिक विषयमा फिल्म बन्छन् बायोपिक बन्छ भने यौन मनोविज्ञानमाथि फिल्म बन्नु हुँदैन भन्ने छैन
किनभने यो मनोविज्ञानमा फिल्म बन्नु आवश्यक नै छ, किनकि अहिले जस्तो कलेजमा स्कुलमा यौन शिक्षा पढाइन्छ, सँगै हामीले जस्तो फ्राइडको यौन मनोविश्लेषणका किताबहरू पढेका छौँ, बिबीले यौन मनोविज्ञानमाथि लेखेका कथाहरू पढेका छौँ भने यो फिल्म त्यही रूपमा हेर्दाखेरि यसलाई सामान्य रूपमा मजाले हेर्न सकिन्छ। हामीले सकेसम्म त्यो छाडापन अथवा त्यो भल्गारिटीलाई अलि चाहिँ हटाएर त्यो नहुने हिसाबले शालीन तरिकाबाट प्रस्तुत गर्ने कोसिस गरेका छौँ। फिल्म एकदमै राम्रो बनेको छ, आएर हेरिदिनुहोस्। अरूले भनेको भरमा चाहिँ प्रतिक्रिया दिनुभन्दा पनि आफूले हेरिसकेपछि चाहिँ आरामले मूल्याङ्कन गर्न सकिन्छ। त्यो मूल्याङ्कनमा यहाँहरूलाई यदि खराब लाग्यो भने खराब भनिदिनुहोस्, राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्। हामीसँगै अर्को साथी हुनुहुन्छ विजय बराल, तिनवटा युवामध्ये विजय बराल यहाँ हुनुहुन्न, उहाँले भन्नुहुन्थ्यो हामी रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैनौँ। त्यो भएर यो फिल्म त्यसैले पनि राम्रो बनेको छ, भदौ गते आउँदैछ। धन्यवाद। एसोसिएट डिरेक्टर हुनुहुन्छ दिपक बोलेज्यूलाई सुटुमा केही जानकारी गराइदिनु लागि आएका छ। सबै कुरा दाइले भन्नुभयो, जस्तो भनौँ भनेको अब ती तिनजना युवाहरूको यो मनोविज्ञानमा आधारित चलचित्र, तिनीहरूले के सोच्छन् के देख्छन् उनीहरूले के सोचेर अब खबेन्द्र त त्यो सब तिनजना युवाहरू एक रातमा चाहिँ उनीहरूले के कुरा उनीहरू सोच्ने कुरा हुने छ सब कुरा भन्छन् हो। अब त्यो जुन चाहिँ अब कमेडी जेनरल भनेको फिल्म एकदम रमाइलो, म आफैले पनि अब अर्थ भएको फिल्म हेर्दा एकदम रमाइलो इन्ट्रेस्टिङ छ कि फिल्म। अब जतिले पनि फिल्म हेर्नुहुन्छ पैसा आउँछ, त्यो बोर्डिङ भन्ने गेम पनि कुनै कुरा पनि छैन, त्यो हेर्दाखेरि इन्जोय छ, रमाइलो छ, त्यो सबैजना एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यति बेला भने पत्रकार साथीहरू